आदरणीय दर्शकविद नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ म रोहित दाल आज एभरेज टेलिभिजनको चौधौँ वार्षिक उत्सव यहाँहरू सबैमा यो खुसियाली बाँड्न पनि चाहन्छौँ र चा। आज हामीको मूल विषय चाहिँ नेपालमा टेलिभिजनको अवस्था यसको जुन विषयवस्तु छ प्रवि प्राविधिक रूपमा यो कति अगाडि बढेको छ लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ पत्रकारिता तथा त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार विषयका उप प्राध्यापक लामो समय सञ्चार माध्यमको अनुसन्धान गर्नेदेखि किताबहरू थुप्रै प्रकाशित गर्नुभएको छ डक्टर कुन्दन आर्याल स्वागत छ कार्यक्रममा नमस्कार धन्यवाद अब सङ्ख्यात्मक रूपमा त नेपालका टेलिभिजनहरू धेरै छन् नेपालमा भन्ने छ गुणात्मकता चाहिँ कस्तो छ गुणात्मकतामा पनि क्रमशः वृद्धि भइरहेछ स्वाभाविक रूपमा मैले त भन्ने गरेको छु एउटा मिडियाको एनालाइसिस गर्दाखेरि धेरै जसो दिने दृष्टान्त चाहिँ रुखको दिइन्छ कि एउटा रुख हुन्छ रुखको रुख पातहरू हुन्छ अनि विषयवस्तुहरू जे बोल्छौँ हामी जसरी कार्यक्रमहरू आउँछन् ती सबै पातहरू हुन् तर त्यो हामीले पातकै आधारमा रुख पहेँलो रातो हरियो भन्ने गर्छौँ तर वास्तवमा रु रुखको पात हरियो पहेँलो पात अथवा चाहिँ नि गाढा हरियो फिका हरियो पहेँलो रातो सबै हुने कारण चाहिँ त्यसको सबैभन्दा माटोमुनि नदेखिने भाग हुन्छ त्यो माटो मुनि नदेखिने भाग भनेको जरा हुन्छ जराले कसरी पोषण पाउँछ माटोबाट त्यति मात्रै होइन हाँगा बिगा र पातहरूले पनि कस्तो एटमोस्फियर हो पाउँछ वातावरण कस्तो हुन्छ पानी कस्तो पाउँछ यी सबै कुराले गर्ने भा हुनाले नेपालमा मिडियाको मिडिया कस्तो छ भनेर हेर्दाखेरि मिडियाले कस्तो गरिरहेको छ पर्फमेन्स कस्तो छ भनेर हेर्दाखेरि मलाई चाहिँ म धेरै जसो ठाउँहरूमा मैले धेरैचोटि भने सायद मैले टिभीमा पनि भनेको छु म दोहोऱ्याउन चाहन्छु रुखको दृष्टान्त त्यसै हिसाबले त्यसरी हेर्नुपर्ने हुन्छ तर त्यसो भनेर फेरि त्यतिमै चित्त बुझाउनु पनि हुँदैन यो अगाडि जाने क्रम पनि क्रमशः अगाडि बढिरहनुपर्छ स्वाभाविक रूपमा आर्थिक गतिविधि आर्थिक अवस्था को कारणले गर्दाखेरि लिट्रेसी र अझ मिडिया लिट्रेसी दुइटै कुरोले गर्दाखेरि पाठकहरूको त्यो प्रतिस्पर्धात्मक स्थितिमा कन्टेन्टहरूलाई लिने ग्रहण गर्ने कुरामा अलिअलि संस्कृतिको कुराले यी सबै कुरोले गर्दाखेरि मिडियाको अन्तर्वस्तुहरू जो स्तरीय केलाई भन्ने त्यसमै पनि विवाद हुनसक्छ होइन तर सरसर्ती भन्दाखेरि स्तरीय भनेको मिथ्या कुराहरू गलत कुराहरू नआओस् स्तरीय भनेको गलत कुरामा उभिएर गरिएको विश्लेषणहरू नहोस् राम्रो स्तरीय विषयवस्तु भनेको मान्छेको जीवन उपयोगी होस् जीवनमा मान्छेलाई काम लागोस् सूचनाहरू होस् अरू जानकारीहरू होस् र रा, राजनीतिक रिपोर्टिङको कुरा गर्दाखेरि शक्तिमा रहनेहरूलाई Uh, सधैँभरि एउटा ऐना देखाउने यथार्थ कुरो बताउने र शक्तिमा नरहने प्रतिपक्षलाई पनि आवाज दिने र सबै खालको आवाजहरू बाहिर आयो भने त्यसैबाट चाहिँ टक्राएर सत्य कुरा निस्किन्छ भन्ने जुन आम रूपमा अहिलेको बढी मिडियाको हामी सञ्चालनमा त्यो कुरा गर्दछौँ त्यसैले स्वतन्त्रता चाहिँ नि को ठिक ढङ्गले उपयोग गर्छ ठिक ढङ्गले उपयोग म के भन्छु भने स्वतन्त्रता तपाईँले जब पाउनु भएको त्यसलाई प्रयोग पनि गर्न जानुपर्छ यो भन्दाखेरि धेरैले सजिलैसँग भन्नु रेस्पोन्सिबिलिटी हुनुपर्छ अथवा अराजकता हुनु पर्दैन भन्ने त्यति मात्रै भन्दिनँ म त्यो त स्वाभाविक रूपमा हो तर सँगसँगै के हो भने आफू पनि स्वतन्त्र पनि हुनसक्छ स्वतन्त्र पनि हुन हुनसक्नुपर्छ स्वतन्त्र ढङ्गले विश्लेषण गर्न पनि सक्नुपर्छ यही कुराहरूको कसीमा हेर्दाखेरि तल माथि पनि देखिएला नेपाली मिडिया तर म चाहिँ खास गरी एकदम आशावादी के छु भने क्रमशः अगाडि बढिरहेका छौँ सामान्यत मिडियाको कुरा गर्दाखेरि राजनीतिक प्रणालीले मिडियालाई मिडियाको प्रणालीलाई आकार प्रदान गर, गर्दछ भन्ने गरिन्छ र अहिलेसम्म असाध्यै मान्यता पाएको त्यो सिद्धान्त हो जुनसुकै ठाउँमा पनि राजनीतिक प्रणाली जस्तो छ त्यसै राजनीतिक प्रणालीले मिडियाको प्रणालीलाई आकार प्रदान गर्छ भनेको के हो भन्दाखेरि त्यही अनुसारको संविधान हुन्छ संविधानले सम्मि... खेती भएको कुराहरू प्रत्याभूत गरेको हुन्छ त्यसपछि कानुनहरू हुन्छ तर त्यसदेखि ते बाहेक पनि फेरि निरन्तरको एउटा द्वन्द्व पनि भइरहन्छ मिडियाले अलिकति बढी शुद्ध लिन चाहन्छ पावरमा रहनेहरू अथवा राज्यका सबै निकायहरू सबै निकाय सबै अङ्गहरू तिनैवटा अङ्गहरूलाई केही न केही मिडियाप्रति गुनासो पनि रहिरहन्छ तर यो निरन्तर चलिरहन्छ र यसमा रा मिडियाले सबैभन्दा मुख्य कुरो जुन कि अहिलेको कमर्सियल मिडियामा खास गरी लोकतन्त्र बलियो हुँदै जाँदाखेरि सजिलो स्थिति हुन्छ मिडियाहरू धेरै निस्किन्छन् यो एउटा इन्डस्ट्रीको रूप लिन्छ त्यो त स्वाभाविक त्यसैले कतै कतै चाहिँ पहिलेको जस्तो जतिखेर मिडिया वास्तवमा अहिलेको जस्तो व्यावसायिक थिएन तर पनि एउटा एकदम लोभलाग्दो एउटा चरित्र थियो त्यो मिडियाको निर्भिकता थियो अब निर्विक्ता बिस्तारै घट्दै गएको छ त्यो निर्भिकता पनि कायम राखेर अनि जीवन उपयोगी कुराहरू दिन सक्यो भने मिडिया आ, आ, तो, आ, चे को पर्फमेन्स ओभरअलबाट त्यस्तो निराश हुनुपर्ने स्थिति निर्भिकता चाहिँ घट्दैछ भनेको मतलब यसको पक्षधर्ता बढ्दैछ भन्दा होइन निर्भिकता भनेको कुनै पनि कुरालाई नडराइकन भन्न सक्छ तर अहिले पक्षधर्ता अलिक बढेको पक्षधरता त बढेको छैन साँच्चै भन्ने हो भने यो हामी फेसबुकमा के लेखिन्छ ट्विटरमा कसले के अभिव्यक्त गर्छ अथवा खल्तीका अनलाइनहरू भन्ने टाइपको थोरै चार लाख रुपियाँ पाँच लाख रुपियाँ छ लाख रुपियाँ छ ल यति राख कहिलेसम्म चल्छ चलाइराख म भयो भने मिलाएर दिउँला भनेर कसैले भनेको भरमा चाहिँ आएका अनलाइनहरूको कुरा नगरौँ संस्थागत मिडियाहरू म चाहिँ जहिले पनि बन के भन्छु भने हुन त एउटा गाह्रो छ संस्थागत मिडियाको नाउँमा कमर्सियल भइसकेपछि ठुल्ठुलो कम्पनीहरू भएपछि कर्पोरेट इन्ट्रेस्टहरू आउँदो रहेछन् एउटै मानिसलाई मिडिया पनि चलाउन मन लाग्छ अलिकति पोलिटिकल कहिलेकाहीँ नेताहरूलाई वार्ता गराउन मन लाग्छ देखिन मन लाग्छ पावर हुँ भन्न मन लाग्छ अनि त्यसपछि ठुल्ठुलो कम्पनी अरूहरूमा सेयर राख्न मन लाग्छ अरू चलाउन मन लाग्छ क्रस होल्डिङहरू यता एउटा काम छ केही कार्यक्रम केही व्यवसाय पनि गरिरहेको छ कमाउने खालको उद्योग धन्दा पनि गरिरहेको छ अर्कोतिर पनि गरिरहेको छ अनि मिडियाको पावरले त्यो मिडियाको जुन डिस्कर्सिभ पावर छ यो सम्वादबाट कुराकानीबाट आउने पावर छ त्यो पावरलाई चाहिँ त्यो पावर एक्जर्ट गर्ने चाहिँ ढङ्गले ती साउजीहरू पनि आउँछन् होइन त्यसो उनीहरूले अलिकति इन्ट्रेस्टहरू खलबलिने त हुन्छ तर त्यसले त्यही कारणले हो निर्क्ता पनि कता कता कहिलेकाहीँ सम्झौतापरस्त हुन्छ कहिलेकाहीँ चाहिँ एकदम धेरै लखेट्नेको पनि कारण चाहिँ के, के रहेछ चा, यो चाहिँ के रहेछ चा, यो मिडिया पर्टिकुलर यो मिडियाले खास मान्छेलाई चाहिँ किन यसो गर्दैछ अथवा खास सरकारलाई चाहिँ किन यसो गर्दैछ भन्ने खालको हेऱ्यो भने पनि अनि कतै कतै मिडियालाई पनि एउटा दम्ब हुने हामी त एजेन्डा सेट गर्न सक्छौँ भन्ने खालको हुने त्यो स्थिति पनि हुन्छ तर यो सबैलाई फेरि हामी नीतिगत रूपमा प्रणालीगत रूपमा र राजनीतिका वाहकहरू र मिडिया को बिचमा समन्यात्मक ढङ्गले समन्वय मैले चाहिँ के भने प्रणालीको बारेमा समन्वय हुनुपर्छ अनि राजनीति गर्नेहरूले पनि हो हामी त जनताको बिचमा जाने हामी त पारदर्शी ढङ्गले अगाडि बढ्ने हो तपाईँहरू हामीलाई देखेको कुरा बताइदिनुहोस् भन्ने र त्यो ढङ्गको एउटा सम्बन्ध चाहिँ अब त्यो आइडियल होला आदर्श पनि होला त्यो समय आउँछ भनेको सुनिन्छ अथवा राजनीतिक दलहरूले पनि भन्ने गरेको सुनिन्छ अलिक बढी नै राजनीतिमा हस्तक्षेप गरिदियो सञ्चार माध्यमहरूले जस्तै प्रधानमन्त्रीका काममा पनि एकदम दैनन्दिन कामहरूमा पनि हस्तक्षेप गर्ने नियुक्तिबाट हस्तक्षेप गर्ने भन्ने पनि छैन त्यो त सबैतिरबाट छ अब त एउटा समय आयो नि त पोलिटिकल पार्टीहरूले जसरी चाहिँ हो मजदुरहरूको हितको लागि मजदुरहरूको संस्था बन्छ किसानहरूको लागि बन्छ जनवर्गीय सङ्गठनहरू भन्ने हुन्छ तर पत्रकारिता भनेको फेरि हामीले बेग्लै भन्यौँ नि त पार्टीको क्याडर र पत्रकार एक पत्रकार एकैचोटि हुनसक्छ कि सक्दैन अब त त्यो पनि त छलफल गर्ने बेला भयो नि कुनै बेला मै पनि भन्थेँ होला पार्टीको निकट संस्था भनेर तर अब त त्यो समयभन्दा माथि गयौँ हामी किनकि पत्रकारिताको माध्यमबाट राजनीति गर्नुहुन्छ भने पत्रकारले अभाइलेबल गर्ने जुन मि फोरम हुन्छ मिडियम हुन्छ टक सो हुन्छ त्यसबाट आफ्नो कुरो राख्नुहोस् तर त्योभन्दा बढी पत्रकारलाई फेरि एकैचोटि पार्टी संरचनामा र एकैचोटि पत्रकार हुने कुरामा चाहिँ अब बिस्तारै रिभ्यू गरौँ त्यो कुरामा हामीले पहिले गऱ्यौँ भने पनि सबै पार्टीले पत्रकारहरूको भ्रातृ सङ्गठन बनाउने कुरा पनि अब समीक्षा गर्ने बेला समीक्षा गर्ने बेला अब म त म त म त एकदम त्यो कुरामा चाहिँ मलाई झन्झन पछि लाग्नु थाहाहरू तपाईँ बनाउनुहुन्छ भने तपाईँको आफ्नो लाइक माइन्डेडहरू अब के भन्छ म चाहिँ दार्शनिक रूपमा निकट भएकाहरू अथवा फिलोसोफिकल निकट मलाई मार्क्सवाद मनपर्छ त्यस कारण मार्क्सवादको झन्डा उठाउने पार्टी यो देशमा नेकपा एमाले अथवा अरू पार्टी अथवा नेकपा माओवादी अथवा अरू होला त्यो मध्ये मलाई एउटा पार्टी, पार्टी त्यसको घोषणापत्र मन पऱ्यो त्यो गऱ्यो मैले मजाले जनतालाई यसपल्टको चुनावमा यो पार्टीलाई मत भन्दाखेरि त्यो चाहिँ इफेक्टिभ हुन्छ तर तपाईँ महिनौसम्म सधैँभरि वर्षैभरि तपाईँ नेताको पछि पछि लाग्ने अनि सधैँभरि एउटा एउटै यव खालको कुरा गर्ने मानिसले जतिसुकै गरे पनि त्यो कुरा पनि सेल हुँदैन आम मान्छेको बिचमा तपाईँ कसरी त्यो कुरा बिक्री हुन्छ त्यो कसरी मतलब कसरी जनताले ग्रहण गर्छ त्यसैले यो सबै कुराले गर्दाखेरि यो विषयमा पनि सोच्नुपर्ने छ त्यो ते, तर त्यसो भनेर मैले मेन स्ट्रिमको मूलधारका पत्रिकाहरू पुरै चाहिने यसरी पक्षधर्तामा बाँडिए भनेर पनि भन्न सक्दिनँ र एउटा कुरा के भने यो चाहिँ कतै न कतै राजनीतिक पार्टीहरूले नै यसलाई प्रमोट गरिराखेको स्थिति हो यो पत्रकारको बिचबाट भन्दा पनि पत्रकारको बिचमा त एउटा समन्वय त पञ्चायतकै बेलामा थियो त जस्तो हो पञ्चायतको एकदमै कट्टर समर्थक थिए जस्तो गोपालदास श्रेष्ठले अन्तिम समयसम्म छयालिस सालको अन्तिम समयसम्म पनि सम्पादकीय लेख्दाखेरि यो पञ्चायत त जनमतसँगमा जितेको चाहिँ हो जनमत पाएको जनादेश पाएको रुल गर्न तिम्रो आन्दोलन गर्ने यो आन्दोलन अवैध छ भनेर छयालिस सालको अन्तिम समय पनि गोपालदासले चाहिँ त्यो कमनरमा चाहिँ त्यस्तै सम्पादकीय लेख्नुहुन्थ्यो मैले त्यो एनालाइसिस पनि गरेको त्यो लेख्ने मान्छे पनि तर पत्रकारिताको कुरा गर्दाखेरि उहाँ चाहिँ एकदम ब्यान द ब्यान भन्ने एउटा चाहिँ ब्यान भन्ने एउटा चाहिँ उहाँको सम्पादकीय म अहिले पनि सम्झिन्छु त्यसमा चाहिँ इन्डिया टुडेहरू लगायतको चाहिँ पञ्चायतको अन्तिम समयमा चाहिँ ब्यान गरेको थियो नेपालमा त्यो ब्यान द ब्यान भनेर त्यो त्यसरी ब्यान गर्न पाइँदैन अभिव्यक्ति स्वन्तलाई त्यो सबै पत्रिकाहरू नेपाल आउनु पाउनु त्यति अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पनि हुनुहुन्थ्यो अब अरू पञ्चायत विरोधीहरूले पनि सबैले नेता मान्दथे तर एट द सेम टाइम पञ्चायतको पक्षधार पनि हुनुहुन्थ्यो त त्यसरी त्यो खालको त हाम्रो नेपालको एउटा परम्परा हो त्यही भएर हो पञ्चायतकै बेलामा पनि पत्रकार महासङ्घलाई चाहिँ एकदमै सरकार परस्त राज्य यो त्यो बेलाको शासन व्यवस्थाको पक्षधर बनाउन खोज्दाखेरि पनि त्यो सक्सेस भएन बरु बरु पञ्चायतमा पनि काम गरे पञ्च पञ्चायत <laughs> पञ्चायतलाई आइडियोलोजिकल्ली समर्थन गर्दा गर्दै पनि फेरि प्रेस फ्रिडमको लागि आम पत्रकारको लागि हुन्छ भनेर त्यतिखेर अराष्ट्रिय तत्त्व भन्ने अथवा चाहिँ नि वामपन्थी भन्नेहरूसँग पनि समन्वय गरेर ती पञ्चायतमा राम्रै रेपुटेसन भएका पत्रकारहरूले पनि त्यो गरे त्यसैले हाम्रो परम्परा चाहिँ पत्रकारहरूको बिचमा त्यो त्यो परम् परम्परा हो हाम्रो नेपाल तर अहिले अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ अलिक स्वच्छन्दतामा परिणत गर, गर्दै लगेको पत्रकारहरूले भन्ने आरोप पनि लाग्ने गरेका छन् जब तपाईँ संस्थागत रूपमा संस्थागत मिडियामा र चाहिँ पत्रकारिताप्रति एउटा प्रतिबद्ध मानिसहरूलाई प्रमोट गर्नुहुन्न त्यो खालको आउँछ रोहित दाहालबाट त मैले जे पाएँ त्यही लेख्ने फेसबुकमा जे पाएँ त्यही लेख्ने ट्विटरमा जे पाएँ त्यही लेख्ने मैले एक्सपेक्टै गर्दिनँ जुन दिन तपाईँ त्यो लेख्नुहुन्छ तपाईँलाई अर्को मैले भन्छु अर्को साथीले भन्छु होइन तँबाट त गर यो एक्सपेक्ट गरेको थिएन भाइ के गरेको यो भनेर मबाट तपाईँ त्यो भन्न सक्नुहुन्छ म जे पाएँ त्यही लेख्नुहुन्छ कसले लेख्छ भन्दाखेरि जो बेनामी छन् जसको कहिले त त्यो बेनामी नै के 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 भनेर ल्याइरहेको हुन्छ अहिले त जे भयो भने टायर भने पनि भयो चक्का भने पनि भयो जे भने पनि भयो जे जस्तो नाउँ राखेर पनि चाहिँ सोसेमा अलिकति मैले क्लियर हुन चाहे जस्तै एउटा निश्चित मिडियाको कुनै पोस्टमा बस्छ पदाधिकारी छ डेस्कमा बस्ला न्युचिप होला त्यसले चाहिँ सामाजिक सञ्जालमा लेख्ने कुरा चाहिँ एउटा क्राइटेरिया बनाएको छ भन्ने खालको जस सिएनएन बिबिसीहरूले बनाएका छन् भन्ने बनाएको रहेछ हामीले मैले हेर्दाखेरि भनेपछि त्यो त्यसले चाहिँ स्वतन्त्रता हनन गर्छ कि गर्दैन व्यक्तिको स्वतन्त्र लेख्न पाउँदैन भनेर उनले एउटा सीमा नै तोकिदिएको छ स्वतन्त्रता भन्ने कुरो नै तपाईँले मान्छे त स्वतन्त्रता जन्मजात हुन्छ नि जन्मिएर आएपछि समाजमा आउने बित्तिकै त त्यो फेरि चेनहरूले लागिहाल्छ नि होइन स्वतन्त्रतालाई पनि कसरी बुझ्ने भन्ने हो यो तपाईँको अहिलेसम्म जति पनि दार्शनिकहरूले स्वतन्त्रताको बारेमा कुरा गर्दाखेरि चाहिँ कसरी स्वतन्त्रता कतिसम्म हुन्छ कसरी हुन्छ र संस्थाहरूसँग तपाईँ आबद्ध हुनु भनेको केही हदसम्मको तपाईँले स्वतन्त्रता संस्थालाई दिएको हो चाहे त्यो राजनीतिक स्वतन्त्रता हो के राजनीतिक संस्थाहरू राजनीतिक सङ्गठन होस् चाहे तपाईँको कुनै संस्था होस् तपाईँ संस्थामा अहिले तपाईँले कुनै कार्यक्रम चलाउँदै गर्दाखेरि तपाईँको दुईवटा दाय उत्तरदायित्व हुन्छ एकैचोटि एउटा तपाईँको मूल उत्तरदायित्व जनताप्रति हुन्छ कुनै पनि मिडियाको पर्सनले भनेको जनताप्रति उत्तरदायित्व मूल उत्तरदायित्व अर्को तपाईँको एट द सेम टाइम तपाईँको उत्तरदायित्व तपाईँको इम्प्लोयरसँग पनि हुन्छ संस्थासँग पनि हुन्छ अब इम्प्लोयर तपाईँको अलिकति व्यावसायिक खालको छ भने यतिसम्म त गर यो चाहिँ मलाई यति बटम लाइन हो भनेर भनिदिन्छ होइन जस्तो भनौँ न तपाईँको हाम्रा सम्पादकहरू मणिराज उपाध्यायको बारेमा उहाँसँग काम गरेको साथीहरूले भन्छन् क्या मैले त त्यसरी प्रत्यक्ष काम गरेन पछि मैले इन्टरभ्यू चाहिँ लिएको छु अनि त्यो क्रममा भन्छन् उहाँले भन्नुहुन्थ्यो हेर एउटा दरबारलाई नछौ राजालाई नछौ राजालाई दरबार पनि राजालाई नछौ अरू जे जे लेख्छौ लेख भनेर त्यो अहिले वामपन्थी पत्रकार अहिले धेरै राम्रो काम गरेको रेपुटेड पत्रकारहरूले पनि सुनाउनुहुन्छ र उहाँको बारेमा एउटा श्रद्धाञ्जली हाम्रो रङ्गु मैनालीजीहरूले निकाल्नु भएको छ त्यो यसमा पनि बडा राम्रोसँग चित्रण त्यो त्यो खालको प्रष्ट भएको व्यावसायिक चाहिँ मालिकहरू त्यो भयो भने एकदम राम्रोसँग मिडिया जान्छ र मिडियाले भन्न सक्छ मेरो राइटिङ चाहिँ नि अलिकति लेफ्ट ओरिएन्टेड हुन्छ अथवा मेरो चाहिँ होल प्रेजेन्टेसन चाहिँ नि अलिकति कन्जर्भेटिभ हुन्छ त्यो त मिडियाको पहिचान हो नि तर हाम्रो नेपालमा चाहिँ त्यसरी आइडियोलोजिकल्ली पहिचान छैन बरु यहाँ चाहिँ नेपालमा सत्ता परिवर्तन भएपछि मिडियाका साहुहरू पनि कसरी हुन्छ त्यो सत्तालाई यसरी रिजाउने भन्ने मात्रै हुन्छ र ओभरअल सबै पार्टीको एउटा नेचर के देख्यो भन्दाखेरि राइटिङ गर्ने लेख्ने पत्रकारिताका राई प्रमोट गर्ने भन्दा पनि एक थरी पत्रकारको नाउँमा केही पनि सुझबुझ नभएको रिपोर्टर पनि होइन टिपोटर जस्तो टिप्ने वर्ने मात्रै खालकोहरूलाई प्रमोट गर्ने अनि त्यसपछि पत्रकार सम्पादकीय स्वतन्त्रता सम्पादकलाई भन्दा पनि साउजीहरूसँग चाहिँ बढी चाहिँ आदान प्रदान कुराकानी गर्न खोज्ने र साउजीबाट गराउनु त्यसले त हामी कस्तो संस्कृति बनाउँदैछौँ कस्तो संस्कृति बनाउँदैछौँ संस्कृति त हामीहरूले खोजेको त के हो भने हाम्रो राम्रा राम्रो रा, असल पत्रकार आउँछन् जो स्किल्ड हुन्छन् स्किल्ड हुने बित्तिकै तपाईँको डाइभर्सिफाई हुन्छ कन्टेन्ट धेरै किसिमको किनभने सबभन्दा सजिलो त के हो सबभन्दा सजिलो भनेको नेताले भाषण गरिरहेको छ जानुहोस् त्यहाँ टिप्नुहोस् ल्याउनुहोस् क्यामेरा घुमाउनुहोस् खिच्नुहोस् ल्याउनुहोस् त्यो त इजी प्रडक्सन हो तपाईँलाई गाह्रो प्रडक्सनको लागि त तपाईँलाई रिसोर्सेस पनि चाहिन्छ र स्किल पनि चाहिन्छ त्यसैले अब हामीले गर्ने चाहिँ त्यो होला जस्तो लाग्छ तपाईँले <laughs> अघि डाइभर्सिटीको कुरा गर्नुभयो <laughs> त्यो सायद कन्टेन्टको कुरामा हुनसक्छ विषयवस्तुको विविधतामा नेपालका टेलिभिजनहरू चाहिँ लाई कसरी एनालाइसिस गर्न सकिन्छ विषयवस्तुको एउटै जस्तो खालको विषयवस्तुको विविधता छैन पनि कसरी भनौँ किनकि मैले त कालमा होइन हामी क्याम्पस पढ्ने बेलातिर भनौँ न नेपाल टेलिभिजन चाहिँ एकदम हामी बढी हेर्थ्यौँ होइन हाम्रो त्यो बेलामा दूरदर्शन त्यो एन्टरेना सेन्टेना लगाएर रामायण महाभारत हेरे पनि त्यस पछाडिको समय त धेरै जसो हामी नेपाल टेलिभिजन श्रीमान गम्भीरदेखि सुरु भयो बेलुकासम्म घर बसेको छ भने हेर्थ्यौँ होइन त्यो बेलाको कन्टेन्टको कुरा गर्ने हो भने सुरु सुरुको अवस्था थियो हो होइन धेरै चाहिँ बाहिरबाट प्रडक्सनहरू हामी यो के के कार्टुनहरू आउँथ्यो अरू अरू आउँथ्यो बाहिरको प्रडक्सन धेरै हुन्थ्यो लोकल प्रडक्सन कम हुन्थ्यो डाइभर्सिटीमा एकदम धेरै बन्देजहरू थियो पोलिटिकल रिपोर्टिङ एकदमै कमजोर थियो एक किसिमले पहिले तय गरिएको जस्तो हुन्थ्यो भने त्यहाँबाट हामी यहाँसम्म आइपुग्दाखेरि त डाइभर्सिटीको लागि त तपाईँ त बाध्य पनि हुनुहुन्छ नि विदेशी टेलिभिजनले पनि बाध्य गरिरहेको छ नि फेरि समस्या के छ भन्दाखेरि तपाईँ यो मिडियाको उद्योगमा अथवा पुस्तकको अथवा कुनै पनि किसिमको मिडियाको कल्चरल इन्डस्ट्रीको कल्चरल इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने कतै पनि तपाईँ मेड इन नेपालको मात्रै ट्याग लगाएर तपाईँ पाठकलाई तान्न सक्नुहुन्न धेरै दर्शकलाई तान्न सक्नुहुन्न तपाईँ यो त नेपालको आफ्नै आफ्नै देशको आफ्नै पौरख भनेर केही पनि हुनेवाला छैन किनभने तपाईँको युथहरू पनि नजानिदो हिसाबले सिफ्ट गरिरहेको छ अरू कन्टेन्टमा यहाँ नेपालमा बस्ने सहर बजारमा बस्ने इन्टरनेटको फेसिलिटी भएको बच्चाहरू अमेरिकाका प्रोग्रामहरू हेरिरहेका छन् नि त यहाँका हेरेका छैन म्युजिकहरू उताका सुनिरहेका छन् हलिउडका सुनिरहेका छन् अनि अनि धेरै मानिसले यहाँ नेपालको फिल्म उद्योग भनेको त नेपालको फिल्म उद्योगमा एउटा पनि फिल्म हेरेको छैन नेपाली फिल्म हेर्ने मान्ने भने मान्छेहरू पनि धेरै छन् होइन बलिउडको प्रभाव छ त्यसले गर्दाखेरि हाम्रो पत्र पत्रिकामा हाम्रो किताबहरू त हामी उतैबाट पर्छ होइन भनेपछि किताबहरू अनि टेलिभिजनहरू पनि यो हामी अन्तर्राष्ट्रिय रूपमा आएका मिडियाहरू यसको कन्जम्सन चाहिँ एकदम बढेर गएको छ अनि त्यसले गर्दाखेरि गर पनि बाध्य हुनुहुन्छ केही न केही डाइभर्सिफाई गर्न त बाध्य छौँ तर अझै पुगेको छैन यो अझै पुगेको छैन भन्ने कुराको म एउटा यो कोभिडको बारेमा कोभिड नाइन्टिनको बारेमा हामीहरूले नेपालको ट्रेन्ड हेऱ्यौँ भने हामी एउटा एउटा हिसाबले हामी भाग्यमानी भनौँ न थियौँ कि उता फेब्रुअरीतिर नै सुरु भइसक्दाखेरि पनि अलिक पछाडि मार्च फे फेब्रुअरीको लास्ट मार्चतिरदेखि हामी कहाँ अलिअलि अलिअलि आयो अनि त्यो बेलामा हामीहरूले के हो के हो भन्यौँ पछि एकदम डरायौँ बन्दाबन्दी भयो त्यो एकदमै बढ्दै गएर लास्ट इयरको कुरा गर्दाखेरि सेप्टेम्बर र अक्टोबर त्यो दसैँ ताका चाहिँ एकदम धेरै हामी बन्देजमा पऱ्यौँ दसैँ हामीले राम्रोसँग मनाएनौँ पनि होइन तर त्यसपछि बिस्तारै तल गर जाँदै गयो नयाँ वर्ष आउनेतिर त्यो अप्रिल मार्च अप्रिलतिर बढ्दै अप्रिल पछाडि वर्र र बढेर गयो क्या त्यो चार पाँच महिनाको बिचमा चाहिँ तलको ग्याप थियो नि जुन कम भएको त्यो बेलामा हामी अनि हामीहरूले के भन्यो भने त्यो बेलामा चाहिँ पार्टीहरूले आमसभा गरे सरकारले यस्तो गर्यो उसले यसो गर्यो सबै हामीहरूले त लेख्यौँ मजाले हामीले चाहिँ के गर्यौँ त त्यो बिचमा मेरो क्वेसन छ त्यो <laughs> बिचमा हाम्रो मिडियाले पर्याप्त अब जस्तो प्रधानमन्त्रीले पनि पब्लिकली बोल्नु भएको कुरा हो कि जनताको चाहिँ नि लापरवाहीले पनि बढ्यो भनेर अनि फेरि जनताको तर्फबाट राइटरहरू कतिपयले ओपिनियन मेकरहरूले पनि प्रधानमन्त्रीको पार्टीले यसो गर्यो अथवा गर अर्कोले यसो गर्यो भन्ने आयो हामीले आमसभाहरू पनि देख्यौँ हामीहरूले चाहिँ के गर्यौँ मैले त कतिपय कन्टेन्टहरू त्यो बिचमा देखाएको छु अब होमस्टे खुल्यो रमाइलो छ यस्तो भन्ने खालको रिपोर्टिङ पनि आयो त्यसको पढेर आउने मिनिङ के थियो त्यसको सेमियोटिक्स भन्छौँ हामी त्यसको पढेर मान्छेले आत्मसात गर्ने कुनै फोटो देखेर भन्यो त्यही भएर हो नि आजकल मास्क लगाएर बस्नुहोस् प्रोग्राममा भन्छ नि म त अहिले तपाईँसँग <laughs> दुई मिटरको दुरीमा छु यहाँभित्र छ तपाईँ पनि दुवै खोप लगाएको म पनि दुवै खोप लगाएको मान्छे त्यो भएर मैले बोलेको छु नभए म पनि मास्क मान्छेलाई मास्क लगाउनु पर्छ भनेर कसरी पार्ने होइन यो सब कुरामा र सबैभन्दा कोभिडलाई परास्त गर्ने भनेको बिहेभियर व्यवहार परिवर्तनबाट हो भन्ने कुरा जब आइसकेपछि त्यो व्यवहार परिवर्तनले गर्यौँ के मिडियाले त्यो गर् अब पर्ने कुरा के छ एकदम अन्तिममा छु म नेपालको मिडिया खास गरेर टेलिभिजनमा छौँ हामी आज हाम्रो टेलिभिजनको वार्षिक उत्सव पनि हो त्यही छ सुधार मलाई त सबभन्दा पहिला अब वार्षिक उत्सवको शुभकामना अघि नै दिनुपर्थ्यो म क्षमा चाहन्छु यो चाहिँ एभन्युज टेलिभिजन यसरी अगाडि बढिराख्दाखेरि मलाई असाध्यै सबै हामी जस्तो मिडियाको हामी त हेर्नुहोस् हामी जतिखेर पत्रकारिता सुरु गरेका थियौँ त्यतिखेर पत्रकारिताको पढ्ने संस्थागत संस्थाहरू पनि थिएनन् होइन हामीले दुःख गरेर करेस्पोन्डेन्स कोर्स गरेर बाहिरबाट गर्थ्यौँ बाहिर केही ट्रेनिङ लिन गयौँ विदेशमा त्यसपछि यहाँ अहिले चाहिँ एउटा किसिमले अलिकती, अलिकती, अलिकती जन, अ, ले औपचारिक शिक्षा पनि स्थापित छ होइन र हामीलाई लाग्ने के हो भने पत्रकारितामा चाहिँ स्किल्ड प्रशिक्षित अब त्यसलाई मैले युनिभर्सिटी नै पढ्नुपर्छ भन्दिनँ अथवा पत्रकारिता नै पढ्नुपर्छ मात्रै पनि भन्दिनँ जे पढ्नुहोस् तर अलिकति अलिकति ब्रोडर होराइजन तपाईँको सोचाइको चाहिँ अलिकति विस्तार कसरी गर्नुहुन्छ त्यो खालको ह्युमन रिसोर्सको कुरा गर्ने भावनाले मलाई चाहिँ के लाग्छ भने अब मिडिया संस्थाहरू पनि अलिकति यो वृत्ति विकासको कुरामा ध्यान दिनुपर्छ किनभने यसको दुइटै एउटा प्रस्तुता एउटा चाहिँ विषयवस्तु विषयवस्तु थुप्रै छन् तर त्यो विषयवस्तुलाई झिक्ने कसरी त्यसलाई कल्टिभेट गर्ने त्यसको त्यसको चाहिँ नि उत्पादन कसरी गर्ने भन्ने कुरामा चाहिँ ह्युमन रिसोर्सको बारेमा चाहिँ ध्यान दिनै पर्छ त्यसको लागि रिसर्चको कुराहरू रिसर्च भनेर त्यत्रो आत्तिनु पर्दैन एकदम म चाहिँ <laughs> फेरि रिसर्च भन्ने बित्तिकै एकदम कोही यस्तो रिसर्चले हुन्छ यति बजेटले हुन्छ हामीलाई त वर्ष दिन लाग्छ हामीलाई यस्तो गर्नुपर्छ यसो भन्नु पर्छ भनेर कहिलेकाहीँ तर्साइदिन्छन् है त्यसरी तर्सिनु पनि पर्दैन सानो सानो जे सक्नुहुन्छ तर अलिकति रिसर्च ओरिएन्टेड रिसर्च ओरिएन्टेड ढङ्गले रिपोर्टिङ गर्ने इन हाउस छलफलहरू पनि गर्ने र उत्तरदायित्वको वहन गर्ने जस्तो कतिपय साउथ एसियामै सुरु भइसकेको नि कति अन्तको जानै पर्दा अम्बुड्स राख्छन् जस्तो मिडिया कन्टेन्ट चाहिँ तपाईँ रिभ्यू गरिदिनुहोस् अनि तपाईँ कहिलेकाहीँ छ महिनामा एकचोटि वर्षमा एकचोटि कुनै एक्सपर्टले चाहिँ यसो यसो हो अनि तपाईँको सुनवाई हुने जनताले पनि केही कुरो भन्न चाहने यो त भएन है कन्टेन्ट कन्टेन्टबाट त्यो खालको र जसरी हामी सरकारहरूलाई भन्छौँ नि कि तिमीहरू रेस्पोन्सिबल बन अनि जवाफदेही बन जवाफदेही भने के भने जवाफ दिनुपर्ने होइन त्यो चाहिँ हामी मिडियाहरूमा पनि त्यो एउटा प्रबन्ध चाहिँ गरौँ जवाफ चाहिँ दिनुपर्छ हस् कार्यक्रममा आइदिनु मलाई धेरै धेरै धन्यवाद आज हामीले छलफल गऱ्यौँ समग्र नेपालको मिडिया र खास गरेर टेलिभिजनका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार विभागको उप प्राध्यापक डाक्टर कुन्दन हरियाल कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनु होला एभरिज yeah. खबर नमस्कार <laughs> <तुँँँँगा। laughs> Música